हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बंगाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानून दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ। त्यहाँका स्थानीय जनता दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन। सभामुख महोदय, त्यहाँका जनताले आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि महाकालीको नदीलाई नेपालतिर फर्काउँदै गरेका भारतीयहरूको गाडीलाई ढुङ्गाले हानेर रोक्नु पर्यो भन्दा एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भएर हामीलाई हाम्रो सरकारप्रति लज्जा बोध गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ। केही समय अगाडिको बाढीबाट त्यहाँको गल्फाई भन्ने ठाउँमा हाम्रो वन कार्यालय र त्यहाँको भूसंरक्षण कार्यालय महाकाली नदीको पारिपट्टि भारततर्फ परेको थियो। त्यो बेला पनि भारतले एकतर्फी रूपमा त्यहाँ गाडी पठाएर त्यहाँ आफ्नो तटबन्ध बनाउन खोजेको थियो। त्यसको विरोध भएपछि त्यो रोकियो। तर अहिले बङ्गाबगर भन्ने ठाउँमा फेरि एकतर्फी रूपमा सिमानाको त्यो ठाउँ जहाँ दुई देशको सहमति बिना त्यस्तो काम गर्न पाइँदैन। नेपालले जस्तो कञ्चनपुर जिल्लामा त्यहाँका बासिन्दाले 10 गजाभन्दा यतै आफ्नो खेत आफ्नो बारीमा त्यहाँ काँडे तार लगाउनु खोज्दा त्यहाँ आफ्नो पर्खाल लगाउनु खोज्दा भारतीय सुरक्षाकर्मी आएर त्यहाँ मानिसहरूको हत्या गरेको समेत हामीले त्यो कटु अनुभव गरिसकेका छौँ। तर हाम्रो दार्चुला जिल्लाको त्यो बङ्गाबगरमा भारतले एकतर्फी किसिमले त्यहाँ डोजर चलाउँदाखेरि पनि नेपाल सरकारले त्यसमा नबोल्नु यो लाजमर्दो कुरा हो।